सम्पूर्ण सञ्चारकर्मी साथीहरू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा यहाँहरूलाई स्वागत गर्दछु। उपस्थितिको लागि धन्यवाद। आज नेपाली काङ्ग्रेस पार्टीको जुन बैठक 5 दिनदेखि चलिआएको थियो, यो 6औं दिन हामीले विभिन्न निर्णयसहित निष्कर्षमा हामी पुगेका छौँ। तपाईहरुलाई म पार्टी केन्द्रीय समितिले पारित गरेका प्रस्तावहरू यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। 1. पार्टी उपसभापति एवं स्थानीय निर्वाचन केन्द्रीय परिचालन समितिका संयोजक श्री पूर्णबहादुर खड्काद्वारा केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति प्रतिवेदन र पार्टी प्रवक्ता एवं स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिका संयोजक डाक्टर प्रकाश शरण महतद्वारा प्रस्तुत स्थानीय तह निर्वाचन केन्द्रीय प्रचार प्रसार समितिको प्रतिवेदन उपर केन्द्रीय कार्य समितिको बैठकबाट प्राप्त सुझावलाई समावेश गरी उक्त दुवै प्रतिवेदनहरूलाई अनुमोदन गर्ने निर्णय गर्यो। 2. सदस्यता व्यवस्थापन केन्द्रीय समिति, केन्द्रीय अनुशासन समिति र केन्द्रीय लेखा समितिका सम्बन्धमा क. नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 4(9) क बमोजिम पार्टी सभापति श्री शेरबहादुर देउवाद्वारा तोकिनुभएका पार्टीका महामन्त्री श्री गगन कुमार थापा संयोजक रहनुभएको सदस्यता व्यवस्थापन केन्द्रीय समिति गठन गर्ने। ख. नेपाली काङ्ग्रेस विधान 2017 संशोधन सहितको धारा 34(7) बमोजिम केन्द्रीय सदस्य श्री आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा केन्द्रीय अनुशासन समिति गठन गर्ने। ग. नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 38 क बमोजिम पार्टी सभापति श्री शेरबहादुर देउवाद्वारा प्रस्ताव गरिनुभएका पार्टी केन्द्रीय कार्य समिति सदस्य श्री श्याम कुमार घिमिरे संयोजक रहनुभएको केन्द्रीय लेखा समिति गठन गर्ने। सभापतिले आवश्यक परामर्श गरी उपरोक्त समितिहरूलाई पूर्णता प्रदान गर्ने। 3. नयाँ भातृ सङ्घ एवं शुभेच्छुक संस्थाहरूलाई मान्यता दिने सम्बन्धमा क. नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 42(1) क बमोजिम 1. लोकतान्त्रिक आदिवासी जनजाति सङ्घ महासङ्घ नेपाल, 2. नेपाल थारू सङ्घ, 3. नेपाल लोकतान्त्रिक खेलकुद सङ्घलाई नेपाली काङ्ग्रेसको भातृ सङ्घको मान्यता प्रदान गर्ने। यसअघि नै पार्टीको भातृ सङ्घको रूपमा मान्यता प्राप्त गरिसकेका नेपाल राष्ट्रिय मगर सङ्घ, नेपाल तामाङ सङ्घ तथा शुभेच्छुक संस्थाको रूपमा मान्यता प्राप्त गरिसकेका नेपाल लोकतान्त्रिक शेर्पा सङ्घ, नेपाल कुमाल सङ्घ, लोकतान्त्रिक नेवा खल, लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपाल अन्तर्गत आबद्ध सङ्घको रूपमा रहनेछ। अबदेखि आदिवासी जनजातिभित्र रहेका अन्य जात जातिहरू थारू बाहेकको आबद्ध सङ्घ महासङ्घले गठन गर्न सक्नेछ। ख. नेपाली काङ्ग्रेस विधान 17 संशोधन सहितको धारा 42(2) क बमोजिम 1. नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी सङ्घ, 2. नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्घ, 3. लोकतान्त्रिक उद्योग वाणिज्य सङ्घ, 4. नेपाल लोकतान्त्रिक पर्यटन व्यवसायी सङ्घ, 5. नेपाल लोकतान्त्रिक संस्थागत तथा निजी विद्यालय शिक्षक सङ्घ, 6. नेपाल लोकतान्त्रिक आयुर्वेद चिकित्सक सङ्घ, 7. नेपाल लोकतान्त्रिक साना होटल व्यवसायी सङ्घ, 8. नेपाल लोकतान्त्रिक भूतपूर्व प्रहरी सङ्घ, 9. नेपाल लोकतान्त्रिक भूतपूर्व कर्मचारी सङ्घ, 10. नेपाल स्वास्थ्य कर्मी सङ्घ, 11. नेपाल सामुदायिक विद्यालय कर्मचारी सङ्घलाई नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्थाको मान्यता प्रदान गर्ने। नेपाल आदिवासी जनजाति सङ्घका विद्यमान संरचनाहरू स्वतः निष्क्रिय हुनेछन्। पार्टीबाट मान्यता प्राप्त उल्लेखित भातृ सङ्घ र शुभेच्छुक संस्थाको विधानलाई आवश्यक परिमार्जन गरी केन्द्रले अन्तिम रूप प्रदान गर्ने। 4. अवधि समाप्त भएर गठन हुन बाँकी रहेका र पूर्णता प्राप्त नगरेका पार्टी आबद्ध भातृ सङ्घलाई यही 2079 श्रावण मसान्तभित्र गठन र पूर्णता प्रदान गर्ने। 5. नेपाली काङ्ग्रेसको आगामी नीति महाधिवेशनका सम्बन्धमा केन्द्रले आवश्यक तयारी गर्ने। 6. नेपाली जनसम्पर्क समिति साइप्रसबाट पार्टी विधान बमोजिम तोकिएको रकम र आवश्यक कागजात सहित प्राप्त हुन आएका क्रियाशील सदस्यताको नामावली जम्मा 501, नवीकरण 130 र नयाँ 371 लाई स्वीकृत गर्ने। 7. स्थानीय तहमा नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट
निर्वाचित जनप्रतिनिधिहरूका लागि आचार संहिता जारी गरी लागू गर्ने यो लामो आचार संहिताको लिस्ट छ। त्यो अनुसार सम्पूर्ण निर्वाचित स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले काम गर्नुपर्नेछ। सँगसँगै निर्वाचनमा हारेका हाम्रा पार्टीका उम्मेदवारहरूलाई पनि खास जिम्मेवारीहरू चाहिँ प्रदान गरिएको छ। अब सँगसँगै हामीले यो वरीयता क्रम सम्बन्धी पनि प्रस्ताव पेश गरिएको थियो केन्द्रीय समितिमा। त्यसमा थप छलफलको आवश्यकता परेकोले अर्को बैठकमा त्यसलाई चाहिँ हामी पारित गर्छौँ। र सँगसँगै अर्को एउटा हामीले निर्णय गरेका छौँ, जसरी हामीले स्थानीय तहको निर्वाचनमा घर घर जाउँ नेपाली काङ्ग्रेस जिताउँ अभियान त्योभन्दा अगाडि सञ्चालन गऱ्यौँ, त्यस्तै खाले अभियान त्यसको पूर्ण खाका पछि कार्यालयले प्रस्तुत गर्नेछ। तर हामी भाद्र 2 गतेदेखि भाद्र 24 गतेसम्म त्यो अभियान सञ्चालन गर्ने पनि पार्टीले निर्णय गरेका छ। 8 अब धन्यवाद प्रस्ताव। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले स्थानीय निर्वाचन व्यवस्थित र निष्पक्ष रूपले एकै चरणमा सम्पन्न गराएकोमा केन्द्रीय कार्य समितिको बैठक प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँको मन्त्री परिषदको उच्च कदर गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै यो बैठक निर्वाचन आयोग, निर्वाचनमा खटिएका कर्मचारी एवं सम्पूर्ण सुरक्षा निकाय, सञ्चार क्षेत्र लगायत सबैको मेहनत र दक्षताको उच्च प्रशंसा गर्दछु। 9 सम्मान र बधाई ज्ञापन प्रस्ताव। स्थानीय निर्वाचनमा उत्साहपूर्वक सहभागी भएर मुलुकको लोकतान्त्रिक प्रणालीलाई अझ मजबुत बनाउन योगदान गर्ने सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइमा यो बैठक बधाई ज्ञापन गर्दछु। आफ्नो अमूल्य मत मार्फत नेपाली काङ्ग्रेसलाई पहिलो दल बनाउन हुने समस्त मतदाताहरूमा यो बैठक हार्दिक आभार प्रकट गर्दै मतदाताको त्यो विश्वासलाई सदैव सिरोपर गर्ने प्रण नेपाली काङ्ग्रेस गर्दछ। पार्टीको विजय अभियानलाई सफल बनाउन अहरत्व खट्नुहुने विभिन्न तहमा क्रियाशील पार्टीका साथीहरू तथा सबै शुभचिन्तकहरूमा यो बैठक सम्मान तथा बधाई ज्ञापन गर्दछ। 10 चुनावी तालमेल सम्बन्धमा 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा स्थानीय अवस्था र आवश्यकताका आधारमा 5 दलीय गठबन्धनमा सहभागी हुने निर्णय पार्टीले गरेको थियो। यही निर्णयका आधारमा कतिपय स्थानीय तहमा गठबन्धन सहित हामी निर्वाचनमा भाग लियौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको यो बैठक समग्रमा गठबन्धन सहित प्राप्त परिणामप्रति सन्तोष व्यक्त गर्दछु। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली काङ्ग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ। यसरी गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्दा संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतका विषयमा न्यूनतम साझा धारणा निर्माण गर्दै आम नेपाली जनतालाई 5 वर्षमा स्थिर सरकार मार्फत जनताको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने स्पष्ट कार्यक्रमको खाकासहित आम निर्वाचनमा नेपाली काङ्ग्रेस प्रस्तुत हुनुपर्दछ भन्ने ठहर यो बैठक गर्दछ। साथै तालमेल गरिरहँदा नेपाली काङ्ग्रेसको मुख्य नेतृत्वदायी भूमिका रहेको यथार्थ, साङ्गठनिक वस्तुस्थिति तथा पार्टी पङ्क्ति एवं शुभेच्छुकको भावनालाई दृष्टिगत गर्दै गठबन्धनमा रहेका दलहरूसँग संवाद मार्फत निष्कर्षमा पुग्ने निर्णय यो बैठक गर्दछ। 11 सरकारलाई सुझाव तथा ध्यानाकर्षण। संविधानको रक्षा गर्न र लोकतान्त्रिक संस्थाहरूमाथि आक्रमण रोक्नका निमित्त विशेष परिस्थितिमा नेपाली काङ्ग्रेस नेतृत्वमा गठन भएको 5 दलीय गठबन्धनको वर्तमान सरकारले आफ्नो कार्यकालको 1 वर्ष पूरा गरेको छ। संविधानलाई ट्र्याकमा ल्याउँदै क्रमशः कोभिड खोप व्यवस्थापन, एमसीसी अनुमोदन र स्थानीय तहको निर्वाचन लगायतका महत्त्वपूर्ण काममा सरकारले निर्वाह गरेको भूमिकाको यो बैठक प्रशंसा गर्दै बधाई ज्ञापन गर्दछ। अनेक राजनैतिक चुनौती पार गर्दै मुलुकलाई सही मार्गमा ल्याइ पुर्याउन सफल नेतृत्व गरेको नेपाली काङ्ग्रेसको नेतृत्वमा
विद्यमान आर्थिक चुनौतीलाई सामना गर्दै मुलुकको आर्थिक विकास र समुन्नति यात्रालाई सार्थक गति दिन सकिन्छ र त्यो नै आजको प्रधान कार्यभार हो भन्ने आग्रहका साथ यो बैठक जनजीविका र सुशासन लगायत निम्न विषयमा सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु। क पूर्ववर्ती सरकारले संविधानको मर्म विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत विविध विषयमा ल्याएका प्रस्ताव र निर्णयहरूका विरुद्ध नेपाली कांग्रेस उभिएको स्मरण गर्दै महत्त्वपूर्ण कानुन बनाउँदा र निर्णय गर्दा संविधानको मर्म र भावनाको अनुरूप हुने गरी सरकारले निर्णय लिने कुरामा नेपाली कांग्रेस विश्वास गर्दछ। ख देशको विद्यमान आर्थिक अवस्थालाई लिएर आम नागरिकमा अस्वाभाविक ढङ्गले भय सृजना गर्ने काम भइरहेकोमा सरकारले आम नागरिकलाई अर्थतन्त्रको अहिलेको वास्तविक अवस्था के छ, मुख्य समस्या कहाँ छ, चुनौतीहरू के छन्, जोखिम न्यूनीकरण गर्न के गर्न सकिन्छ लगायतका विषयमा श्वेत पत्र जारी गरी यथार्थ सार्वजनिक गर्न आग्रह गर्दछ तथा अर्थतन्त्रमा देखिएका समस्यालाई सम्बोधन गर्न आवश्यक कार्ययोजना तयार गरी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्दछ। ग सुशासन कायम गर्ने सन्दर्भमा शून्य सहनशीलता नीति अख्तियार गरी व्यावहारिक कार्यान्वयन गर्न तथा पारदर्शिता कायम गर्न र गल्ती गर्ने कसैले पनि उन्मुक्ति नपाउने अवस्थाको सिर्जना गर्न सरकारले कुनै असर बाँकी नराख्ने यो बैठक आग्रह गर्दछ। घ महँगी, कालोबजारी, मलको अभाव लगायत जनजीविकाका सवालहरूमा सरकारले विशेष ध्यान दिई जनताले दैनिक रूपमा भोग्नु परेका समस्या, प्रक्रियागत झन्झट र अप्ठ्याराहरूलाई सहज बनाउन र जनताको साथमा सरकार छ भन्ने अनुभूति दिलाइरहन सरकार थप क्रियाशील हुन यो बैठक आग्रह गर्दछ। खेतीको समयमा हरेक वर्ष नेपाली किसानहरूले भोग्नु परेको मलको अभाव अन्त्य गर्न दीर्घकालीन समाधानको उपाय अवलम्बन गर्न यो बैठक सरकारसँग आग्रह गर्दछ। ङ नागरिकताबाट वञ्चित नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्न संविधानको व्यवस्था बमोजिम संसदमा वर्तमान सरकारद्वारा प्रस्तुत नागरिकता सम्बन्धी विधेयकलाई संसदबाट पारित गर्न सरकारको ध्यानाकर्षण गराउँदछ। विविध विषयमा सम्भावित प्राकृतिक विपत्तिप्रति सतर्कताको अपिल छ। हरेक वर्ष वर्षाको समयमा बाढी, पहिरो जस्ता प्राकृतिक विपत्तिमा परेको जनताको ठुलो क्षति हामी बेहोर्दै आएका छौँ, जनधनको क्षति बेहोर्दै आएका छौँ। यो बैठक तिनै तहको सरकारलाई विपत्तिसँग जुझ्न सम्पूर्ण तयारी समयमा गर्न आग्रह गर्दै सम्भाव्य प्रभावित क्षेत्रका नागरिकलाई सजग गराउँदै आवश्यक सहयोग र सेवाको समन्वयका लागि स्थानीय पार्टी पङ्क्तिलाई समेत सतर्क रहन अपिल गर्दछु। त्यस्तै गरेर श्रीलङ्काको स्थितिप्रति छ हाम्रो। मित्र राष्ट्र श्रीलङ्काले गम्भीर आर्थिक सङ्कट बेहोरिरहेको घटनालाई यो बैठकले संवेदनशीलतापूर्वक लिएको छ। यो प्रतिकूल स्थितिबाट श्रीलङ्कालाई बाहिर ल्याउन विकसित राष्ट्रहरू र अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूलाई यो बैठक अपिल गर्दछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष राष्ट्रका रूपमा नेपालले अन्य सबै देशका श्रीलङ्का र त्यहाँका नागरिकले भोग्नु परेको पीडामा हर सम्भव सहयोग र समन्वयका लागि अग्रसरता लिन आग्रह गर्दछ। जापानका पूर्व प्रधानमन्त्रीको निधनप्रति श्रद्धाञ्जली निर्णय छ। मित्र राष्ट्र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको हिंसात्मक आक्रमणमा निधन भएकोमा यो बैठक गहिरो दुःख व्यक्त गर्दै घटनाको निन्दा गर्दछ। आबेलाई हामी नेपाल र नेपालको एक असल मित्रको रूपमा सदैव सम्झिनेछौँ। उहाँको परिवार, जापान सरकार र जापानी जनताप्रति गहिरो संवेदना व्यक्त गर्दै यो बैठक उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछ। साथै यो स्थानीय निर्वाचनको दौरानमा स्याङ्जामा मतदान गर्ने आउने क्रममा यो के अरे बाटोमै गाडी दुर्घटना भएर जुन ठुलो सङ्ख्यामा नागरिकहरू त्यहाँका मतदाताहरूको निधन भयो, त्यसका प्रति पनि हामी गहिरो दुःख केन्द्रीय समितिले व्यक्त गरेका छ र परिवारप्रति हार्दिक श्रद्धाञ्जली, मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति हार्दिक निर्णय पनि पार्टी बैठकले आज गरेको छ। सँगै अन्य विभिन्न
कारणले यस बिचमा दिवंगत हुनुभएका पार्टीका महत्त्वपूर्ण नेता साथीहरू अन्य महत्त्वपूर्ण व्यक्तिहरूको निधनमा पनि गहिरो समवेदना। दलहरूसँग वार्ता मार्फत तालमेलमा पुग्ने निष्कर्षमा पुग्ने कुरामा पार्टी केन्द्रित हुन्छ र समग्रमा नेपाल सरकार, नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार, पार्टीले जुन चाहिँ एउटा आग्रह गरेका छ, ध्यानाकर्षण गरेका छ, विश्वास व्यक्त गरेका छ, अझ जनताप्रति केन्द्रित भएर जनता नै सर्वोपरि हो र जनताको चासो, चिन्ता, पीर मर्काप्रति सदैव केन्द्रित रहेर हाम्रो नेतृत्वको सरकारले काम गर्नेछ भन्ने कुरा पनि यो बैठकमा आएको छलफलको आधारमा हामी निष्कर्षमा पुगेका छौँ। धन्यवाद। जय नेपाल। नीति महाधिवेशन कहिले, अर्को चाहिँ तपाईँले चाहिँ केही खाका बनाउनु भएको छ यो के अरे सङ्घ प्रदेशको निर्वाचनमा यसरी चाहिँ सहकार्य गर्ने। होइन, अब नीति अधिवेशन चाहिँ हाम्रो यो जुन गत अधिवेशन भयो पार्टीको राष्ट्रिय महाधिवेशन, त्यो महाधिवेशनको समयमा जुन निर्वाचन आयोगमा हामीले समयमै यो अधिवेशन सम्पन्न गरेर त्यहाँ दर्ता गर्नुपर्ने समयको सीमाले गर्दाखेरि जुन विभिन्न प्रस्ताव उप प्रतिनिधिहरूले महाधिवेशन प्रतिनिधिहरूले छलफल गर्ने हाम्रो परम्परा थियो, त्यो पुरा हुन सकेन र सिधै हामी निर्वाचनमा गयौँ। त्यसो हुनाले त्यसै बखत हामीले यो नीति सम्बन्धी जति पनि प्रस्तावहरूमा छलफल हुन्थ्यो त्यो छलफल गर्न चाहिँ पछि हामी त्यस्तो छलफल गराउने भनेर निर्णय गरेका थियौँ। त्यही अनुरूप आजको बैठकले के निर्णय गर्यो भने त्यसको लागि आवश्यक तयारी गर्ने, कहिले कसरी भन्ने आवश्यक तयारी गर्ने भन्ने अहिलेको निर्णय छ। त्यो अनुसार केन्द्रीय कार्यालयले त्यसको तयारी गर्छ, आवश्यक खाका तयार गर्छ। त्यसपछि अनि कहिले कसरी भन्ने कुरा यहाँहरूलाई हामी चाहिँ जानकारी गराउँछौँ। जहाँसम्म गठबन्धनको विषयमा यहाँले सोध्नु भएको छ, गठबन्धनको सम्बन्धमा हाम्रो निर्णय अनुसार हामी तालमेल जुन चाहिँ स्थानीय निर्वाचनमा भएको हाम्रो अनुभव र त्यस बेला देखिएका समस्या, अवसर, चुनौती जे जति देखिए त्यसका आधारमा हामीले परिणामलाई पनि सन्तोषजनक भन्ने निष्कर्षमा हामी पुग्यौँ र आउने दिनमा पनि आम निर्वाचनमा पनि गठबन्धनमा जाने, तालमेल गरेर जाने हामीले निर्णय गऱ्यौँ। अब त्यही निर्णय अनुरूप हामी यो छलफल प्रक्रिया अन्य दलहरूसँग सुरु हुन्छ र त्यसमा पनि अब हामीले स्पष्ट भनेका छौँ यो समग्र वस्तुस्थिति, हाम्रो पार्टीका आम समर्थक शुभचिन्तकहरूको भावना सबैलाई दृष्टिगत गरेर यो परिणामलाई पनि आधार बनाएर हामी छलफलमा जान्छौँ र त्यसको चाहिँ विस्तृत खाका त पार्टी नेतृत्वले आवश्यक छलफल गरेर चाहिँ तयार गर्छ र त्यो छलफलमा पार्टीको नेतृत्व प्रस्तुत हुन्छ। त्यो चाहिँ अहिले त्यसको कुनै टुङ्गो लागेको छैन। अब मेरो विचारमा यो निर्वाचन अगाडि सायद त्यो सम्भव नहोला। आवश्यक तयारी गरेर हामी घोषणा, नीति अधिवेशन कहिले हुन्छ भन्ने घोषणा चाहिँ पहिल्यै हुनसक्छ, तर त्यो अधिवेशनै चाहिँ यो निर्वाचन अगाडि गर्न सायद अलिक कठिन होला, किनभने मङ्सिर पहिलो हप्तामै निर्वाचन हुने सम्भावना भएको हुनाले अगाडि हुन अलिक कठिन हुन्छ। भारतीय संस्थाहरू यो संविधानभित्रै पूर्णता पाइसक्नु भएको हो। यो केन्द्रीय कमिटी जारी रहँदै गर्दाखेरि बोल्ने कतिपय केन्द्रीय सदस्यले भारतीय संस्था पदाधिकारी सहित आउनुपर्छ, यदि आएर भने गुट अफ डिसेन्डेन्ट्स भन्ने किसिमको कुरा अभिव्यक्त गर्नुभएको थियो। त्यो विषयमा पदाधिकारी सहित आउने विषय के पाएको चाहिँ के छ? होइन, त्यस्तो अहिले निर्णय नै के भएको छ भने पार्टी सभापतिलाई टुङ्गो लगाउने अधिकार दियो। पहिला वैशाख मसान्तसम्म भन्ने थियो, अब यो समय गुज्रियो, अब यो स्थानीय निर्वाचन तमाम कारणले गर्दा अब साउन मसान्तसम्म पार्टी सभापतिले आवश्यक सल्लाह लिएर निर्णय गर्ने भनेको छ। त्यो उहाँले आवश्यक सल्लाह लिएर निर्णय गर्दा जे सल्लाह सुझाव
आउँछ त्यसकै आधारमा उहाँले निर्णय गर्नुहुन्छ। पार्टीमा पनि विवाह गर्नुसँग विभागको विषयमा त्यो पार्टी सभापतिले निर्णय गर्ने विषयवस्तु हो, त्यसमा केन्द्रीय समितिले निर्णय गर्नु पर्दैन। तर हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने कि पार्टी सभापतिले चाँडै नै त्यसलाई चाहिँ यो विभाग बनाउने काम पनि अगाडि बढाउनुहुन्छ। सायद यो चाहिँ श्रावणभित्र नै त्यो विभागको पनि टुङ्गो लाग्छ। अरू समितिहरू पनि संसदीय बोर्ड कार्य सम्पादन पूर्ण छैन, कोषाध्यक्ष पनि छैन, विधानको धारा 60 मा अब यो बोर्ड अवश्य पनि हाम्रो आउने आम निर्वाचनमा अहिले चाहिँ आंशिक बोर्ड बनेको छ होइन, पूर्ण बोर्ड पनि बन्छ। त्यसकारण अब आउने निर्वाचनमा त्यसले काम गर्ने हो, निर्वाचनमा टिकट वितरण गर्ने त्यसको मूल जिम्मेवारी हो। त्यसकारण त्यसमा कुनै बाधा अडचन आउँदैन। त्योभन्दा धेरै अगाडि नै त्यसले पनि पूर्णता पाउँछ। कोषाध्यक्ष र अरू जति निर्णयका विषयवस्तु छन् पार्टी सभापतिबाट प्रस्तावित, अहिले कोषाध्यक्षको अभावमा पनि कुनै काम रोकिया छैन। हाम्रो चाहिँ यो लेखा समिति बनाएको छ, सम्पूर्ण हिसाब किताब हाम्रो पारदर्शी ढङ्गबाट भइ नै राखेको छ। तर त्यसको मतलब यो होइन कि कोषाध्यक्षलाई चाहिँ अपूर्ण नै राख्ने भन्ने कुरो होइन। त्यो पनि चाँडै त्यसको चाहिँ ठुङ्गो पार्टी सभापतिले लगाउनुहुन्छ, प्रस्ताव ल्याउनुहुन्छ। त्यस्तो केही यो हाम्रो त यो परम्परा नै पार्टी सभापतिको के छ भने सबैको सर्वसम्मति नभइकन केही निर्णय नै गर्नु। अहिले पनि यो सर्वसम्मत निर्णय हो, कुनै नोट अफ डिसेन्ट के पनि छैन भनेपछि त्यसबाट नै तपाईँहरू के निष्कर्ष पुग्नुहोस् भने जति पनि सुझाव सल्लाह अथवा चाहिँ मत विमत जति जे आए पनि अन्ततोगत्वा निर्णय चाहिँ सर्वसम्मतिबाट, उहाँको बहुमत हुँदाहुँदै पनि त्यो बहुमतलाई प्रयोग उहाँले चाहिँ गरिराख्नु भएको छैन र अहिले पनि उहाँले गर्नुपर्ने आवश्यकता देखिएन। जे निर्णय भएको छ यो सर्वसम्मत निर्णय हो। जस्तो वरियतामा अलिकति असन्तुष्ट देखिएको थियो, त्यो तपाईँहरूले त्यो असन्तुष्टि समाधान गर्न नसकेर होइन होइन, अब किन वरियताको कुरामा अब लामो लिस्ट छ होइन, 100भन्दा ज्यादा। त्यो अब हाम्रो साधारण सदस्यसम्म केन्द्रीय सभापतिबाट सुरु गरेर साधारण सदस्यतासम्मको त्यो लिस्ट गर्दा केही काहीँ कतै केही चाहिँ होइन यसो हुन्न पर्ने, जस्तो भातृ सङ्गठन प्रमुखहरूले हामी अलिक तल पर्यो कि भन्ने नै आएको छ। अरू पनि केही चाहिँ चासो चिन्ता आएको छ। यो हतारमा फेरि उ गर्नुभन्दा अझै राम्रोसित हेरेर अर्को मिटिङमा यसलाई चाहिँ अन्तिम टुङ्गो लगाउने निर्णय गर्छ। नेपालबाट पार्सल डकुमेन्ट व्यापारका लागि कार्गो सामानहरू युएसए, युरोप, जापान, हङकङ, कोरिया, क्यानाडा, दुबई, साउदी अरेबिया लगायत संसारको जुनसुकै ठाउँमा पठाउन सस्तो, सजिलो र भरपर्दो सेवाका लागि सम्पर्क गर्नुहोस्। 13 वर्षदेखि अन्तर्राष्ट्रिय कार्गो कुरियरको काम गरिरहेको यी तपाईँको घरमै आएर सामान प्याकिङ गर्ने, पिकअप हुने र औषधि पठाउने विशेष सेवा पनि उपलब्ध छ। हामीले पठाएका सामानहरू कहाँ पुग्यो अनलाइनबाट ट्र्याकिङ गरेर घरबाटै सजिलै हेर्न सकिन्छ। पूर्ण सुरक्षाको ग्यारेन्टी भएको कुरियर सेवा खोज्दै हुनुहुन्छ भने हामीलाई अहिले नै सम्पर्क गर्नुहोस्। होइन, विविध विचारहरू आएको थिए। विचार त धेरै विचारहरू आउँछन्, आफूलाई लागेका कुराहरू अवश्य पनि राख्ने स्वतन्त्रता सबै साथीहरूलाई छ। विविध खाले विचार आए, तर अन्ततोगत्वा यो निर्णयमा समावेश गर्ने र सर्वसम्मत गर्ने निर्णय चाहिँ यिनै हुन् भन्ने निष्कर्षमा केन्द्रीय समिति पुग्यो। गठबन्धन दलकै केही नेताहरूले चाहिँ वामपन्थी नेता हुनुपर्छ, चुनावीमा वाम तालमेल हुनुपर्छ भनेका छन्। अनि हिजोको दिनमा पनि लास्ट आवरमा आएर चाहिँ तपाईँले जोसँग गठबन्धन गर्नु भन्नुभएको उहाँले धोकादिएको एउटा उदाहरण छ। यो विषयमा चाहिँ कङ्ग्रेस सधैँ इतिहास दोहोरिन्छ भन्ने छैन। त्यसमा अब हाम्रो तर्फबाट पनि अप्ठ्याराहरू थिए त्यो बेला, उहाँहरूबाट पनि अप्ठ्यारा भए। अहिले हामीले स्थानीय निर्वाचनमा यो सफलतापूर्वक यो गठबन्धन तालमेललाई अगाडि बढायौँ। त्यसको निष्कर्षलाई नै हामीले सन्तोषजनक मान्यौँ। अन्य दलहरूले पनि, माओवादी दल लगायतले पनि यसलाई सन्तोषजनक ठान्नुभयो र फेरि
गठबन्धनकै हिसाबले जानुपर्छ भनेर शीर्ष नेताहरूको बैठकको पनि निष्कर्ष छ भनेपछि अहिलेको अनुभव सकारात्मक छ। त्यसैलाई टेकेर अब आउने आम निर्वाचनमा पनि तालमेल गरेर जानुपर्छ भन्ने भावना सबै दलहरू बिचमा छ। अब व्यक्तिगत रूपमा कसले के भन्छ त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरो के हो भने संस्थागत रूपमा दलहरूको धारणा के छ, नेतृत्वको धारणा के छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। र नेतृत्वको धारणा हेर्दा सबैले के महसुस गरेका छन् भने यही गठबन्धनलाई आउने निर्वाचनमा आम निर्वाचनमा निरन्तरता दिनुपर्छ भन्ने उहाँहरूको पनि निष्कर्ष छ। त्यसैलाई टेकेर अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अब वास्तविक रूपमा अब हामी तालमेल गर्दा कसरी जाने, कुन सिट के गर्ने भन्ने विषय जटिल विषय हो अवश्य पनि, त्यो सहज विषय होइन। तर मलाई लाग्छ स्थानीय तहको निर्णय झन् कम जटिल थिएन यत्रो धेरै निकायहरू। त्यस हुनाले मलाई लाग्छ यो पनि हामी चाहिँ सफलताका साथ पार गर्छौँ भन्ने हामीलाई लागेको छ। र यो अन्य दलहरूले फेरि चाहिँ विषयमा उहाँहरूले मत बदल्नुहुन्छ, सोच बदल्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन। स्थानीय तहको निर्वाचनमा गठबन्धन सफल भएको छ होइन। 753 मध्ये जम्मा 258 कतिमा गठबन्धन अप्लाई गरे हो र अहिले पनि 165 निर्वाचन क्षेत्रमा त्यो घट्ने हो कि पुरैमा यो गठबन्धन लागू हुने हो? अहिले हाम्रो चाहिँ यो आशय चाहिँ पुरैमा हामी गरेर जाने भन्ने नै मूल आशय हो। अब यो चाहिँ छलफल गर्दै जाँदा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि। धन्यवाद है।